नमस्कार। एकता शान्ति र संस्कारको स्तम्भ कालिका एसडीमा तपाईलाई स्वागत छ। म समीक्षा पुरी। कालिका समाचार सुरु गरौँ। प्रमुख समाचारका शीर्षकहरूबाट। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। शक्तिशाली एक्टिभ व्हील 3-in-1, अझ बढी फीज, अझ बढी सफाई। कोरोना संक्रमणबाट नेपालमा थप 33 जनाको ज्यान गयो। एकै दिन 5727 संक्रमित थपिए। सरकारका सभा सम्मेलन र तडक भडकले कोरोना संक्रमण बढेको कांग्रेसको आरोप। आवश्यक स्वास्थ्य सामग्रीको पर्याप्त आपूर्ति गर्न माग। इन्डोनेसियामा भारी वर्षापछि आएको बाढी पहिरोमा 3 जनाको मृत्यु, 9 जना बेपत्ता। र नेपाली क्रिकेटका सम्पूर्ण प्रतियोगिताहरू स्थगित। कालिका समाचार सुरु गरौँ। राष्ट्रिय समाचारबाट। पछिल्लो 24 घण्टामा मुलुकमा थप 5727 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 15,391 पीसीआर परीक्षणमा 5,657 जना र 525 जनाको एन्टिजेन परीक्षणमा 70 जना गरी 5,727 जनामा संक्रमण पुष्टि भएको हो। यससँगै नेपालमा कोरोना भाइरसबाट संक्रमितको कुल संख्या 3,23,187 पुगेको छ, जसमध्ये 38,883 जना सक्रिय संक्रमित रहेका छन्। सक्रिय संक्रमित मध्ये 36,135 जना होम आइसोलेसनमा र 2,675 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोना भाइरस संक्रमित मध्ये 331 जना आइसियुमा र 115 जना भेन्टिलेटरमा रहेका छन्। कोरोना भाइरस संक्रमणबाट थप 30 जनाको मृत्यु भएको छ। हालसम्म मृतकको संख्या 3,246 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणमुक्त हुनेको संख्या 928 रहेको छ। उपप्रधानमन्त्री ईश्वर पोखरेलले कोरोना रोकथाम र नियन्त्रणका लागि सबै जिम्मेवार बन्नुपर्ने बताउनु भएको छ। उहाँले सबैको साझा प्रयासबाट मात्रै कोरोना रोकथाम सम्भव रहेको बताउनु भएको छ। कोरोना संक्रमणको विस्तार रोक्नलाई सरकारले निषेधाज्ञा लागू गरेको भन्दै उहाँले सबैले यसको पालना गर्नुपर्ने बताउनुभयो। एक भिडियो अपिल जारी गर्दै उपप्रधानमन्त्री पोखरेलले फैलिँदो संक्रमणलाई नियन्त्रण गर्नको लागि संक्रमणको चेनलाई ब्रेक गर्नको लागि निषेधाज्ञा गर्ने, अनावश्यक मोबिलिटीलाई नियन्त्रण गर्ने भनेर निर्णय गरेका हौं, पोखरेलले भन्नुभयो। यसलाई कार्यान्वयन गर्नुपर्ने जरुरी रहेको उपप्रधानमन्त्री पोखरेल बताउनुहुन्छ। उहाँले राजनीतिक अभिप्रायले राजनीतिक उद्देश्य पूरा गर्नको लागि निषेधाज्ञा नगरिएको समेत बताउनुभयो। प्रभावकारी कार्यान्वयन हुनु कठिन हुन्छ। त्यसकारणले यो दुवै कुरा राज्यको तर्फबाट, सरकारको तर्फबाट अभिभावकीय भूमिका, जिम्मेवार भूमिका खेल्नुपर्ने भएको हुनाले परिस्थितिको गम्भीरतालाई हेरेर यो काम गरिएको हो भने आम नागरिकले आफ्नै जीवनसित, आफ्नै दैनिकीसित गाँसिएको, आफ्नै समाजसित, आफ्नो कम्युनिटीसित गाँसिएको यो विषय भएको हुनाले वास्तवमा त्यत्तिकै जवाबदेहीपूर्ण ढङ्गले भूमिका खेल्नुपर्ने जरुरी हुन्छ। यो आम नागरिकको स्वास्थ्यको लागि र जीवन रक्षाको लागि गर्नुपर्ने काम भएकाले हामीले गरेका निषेधाज्ञा हौं, उहाँले भन्नुभयो। जनता आफै पनि जिम्मेवार हुनुपर्ने, सचेत हुनुपर्ने आवश्यकता छ। जनताको साथ सहयोग भएन भने यसको प्रभावकारी कार्यान्वयनमा समस्या हुने उपप्रधानमन्त्री पोखरेलले बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकारले गरेका सभा सम्मेलन, शिलान्यास, उद्घाटन जस्ता क्रियाकलापले कोरोना भाइरसको संक्रमण बढेको आरोप लगाएको छ। कांग्रेस सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा भएको पत्रकार सम्मेलनमा सभापति देउवाले ओली सरकारले शिलान्यास, उद्घाटन, भिडभाड गरेको तर संक्रमण रोक्ने कुनै ठोस काम नगरेको आरोप समेत लगाउनुभयो। उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीकै कारण फेरि निषेधाज्ञा र लकडाउन गर्नुपर्ने स्थिति आएको पनि बताउनुभयो। देउवाले कोरोना संक्रमणका कारण नागरिकले भोग्नु परेको समस्या समाधान गर्न सरकारलाई 11 बुँदे सुझाव समेत दिनुभएको छ। उहाँले अस्पतालमा आवश्यक उपकरण सहित संक्रमितको उपचारको लागि अक्सिजन र भेन्टिलेटरको आपूर्ति सुनिश्चित गर्न सीमा नाकामा होल्डिङ सेन्टरको व्यवस्था गर्न सुझाव दिनुभएको छ।
उहाँले कोरोनाका कारण आर्थिक सामाजिक मारमा परेका नागरिक, श्रमिक र साना व्यवसायीलाई आवश्यक राहत र सहयोगको कार्ययोजना ल्याउन पनि माग गर्नुभएको छ। र अत्यावश्यक स्वास्थ्य सामग्री तत्काल समुचितको व्यवस्था गरियोस्। देशका सम्पूर्ण जिल्लाहरूमा कन्ट्याक्ट ट्रेसिङलाई प्रभावकारी बनाई सम्भावित सङ्क्रमित PCR परीक्षणलाई व्यापक गरियोस्। सीमा नाकाहरूमा अनिवार्य PCR परीक्षण र परीक्षणको नतिजा नआउन्जेलसम्म होल्डिङ केन्द्रमा राख्ने व्यवस्था गरियोस्। परीक्षणमा सभापति देवालले एमसीसीबारे भ्रम फैलाइएकोमा असन्तुष्टि पनि जनाउनुभयो। अमेरिकाले एमसीसी मार्फत स्थितिमा ठूलो सहयोग गरेको भए पनि अनेक किसिमका भ्रम र झुटा प्रचारहरू गरिएको बताउनुभयो। एमसीसी मार्फत नेपालमा अमेरिकी सेना आउँछ भन्ने झुटा प्रचार गरिएको उहाँको भनाइ छ। निषेधाज्ञाको दोस्रो दिन पनि काठमाडौँ उपत्यका शून्य प्राय बनेको छ। बिहिबारदेखि सुरु भएको निषेधाज्ञाको दोस्रो दिन पनि काठमाडौँ उपत्यका सुनसान बनेको छ। सडकमा सार्वजनिक यातायातका साधनहरू चलेका छैनन्। अत्यावश्यक सेवा बाहेकका निजी सवारी साधनहरू पनि सञ्चालनमा आएका छैनन्। यद्यपि अत्यावश्यक सेवा तथा खुलेका कार्यालयका कर्मचारी भने फाटफुट सडकमा देखिने गरेका छन्। उपत्यकाका भित्री सडकहरू पनि सुनसान जस्तै बनेका छन्। काठमाडौँ जिल्ला प्रशासनले दैनिक उपभोग्य वस्तुको खरिदको लागि बिहान 10 बजेसम्म खुलेका छन्। बिहान पक्क खाद्यान्न तथा तरकारी पसलहरूमा भने केही भिडभाड देख्न सकिन्छ। सडकमा सञ्चालनमा आएका सवारी साधनलाई प्रहरीले बाटोमै होल्ड गरी चेकजाँच गर्ने गरेका छन्। काठमाडौँ उपत्यका कोरोना संक्रमणको उच्च जोखिममा रहेका कारण बिहिबारदेखि 1 हप्ताको लागि निषेधाज्ञा जारी गरिएको हो। नेपाल पत्रकार महासङ्घका अध्यक्ष विपुल पोखरेलले स्वास्थ्य सतर्कताका मापदण्ड पालना गरेर कार्यक्षेत्रमा खटिन पत्रकारहरूलाई अनुरोध गर्नुभएको छ। सभापति पोखरेलले पत्रकारिता क्षेत्र जस्तोसुकै समस्या र जोखिममा पनि काम गर्नुपर्ने क्षेत्र भएको भए पनि महामारीको समयमा सबैले आफ्नो स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राख्नुपर्नेमा उहाँले जोड दिनुभयो। न्युज एजेन्सी नेपालसँग कुरा गर्दै अध्यक्ष पोखरेलले महामारीको समयमा कार्यस्थलमा खटिने पत्रकारहरूलाई कुनै पनि किसिमका समस्या भए महासङ्घको सम्पर्कमा आउन पनि उहाँले अनुरोध गर्नुभएको छ। उहाँले कोरोनाको कारण देखाएर कुनै पनि श्रमजीवी पत्रकारले कामबाट निकाल्ने, पारिश्रमिक लगायतका सेवा सुविधा नदिने जस्ता काम नगर्न सञ्चारगृहलाई आग्रह गर्नुभयो। महासङ्घले कोरोना महामारीमा फ्रन्टलाइनमा रहेर काम गर्ने पत्रकारको स्वास्थ्य सुरक्षा र सेवा सुविधा समयमै उपलब्ध गराई सहयोगी भूमिका निर्वाह गर्न सञ्चारगृहहरूलाई आग्रह गर्नुभयो। धवलागिरी हिमालमा नेपाली सेनाले दुर्घटनाग्रस्त हेलिकप्टर र 2वटा मानव अवशेष फेला पारेको छ। नेपाली सेनाका प्रवक्ता सन्तोष बल्लभ पौडेलले नेपाली सेनाको हिमाल सफाई अभियान 2021 को टोलीले बिहिबार धवलागिरी आधार शिविरमा 2 मानव अवशेष र हेलिकप्टरको भग्नावशेष फेला पारेको जानकारी दिनुभयो। 15 वर्षअघि धवलागिरी हिमालमा दुर्घटना भएको एयर डाइनेस्टीको 9N ACAR कल साइन भएको हेलिकप्टरको भग्नावशेष भेटेको नेपाली सेनाको भनाइ छ। मृतकको पहिचान नखुलेको र यस विषयमा अनुसन्धान भइरहेको नेपाली सेनाका जनसम्पर्क तथा सूचना निर्देशनालयले जानकारी दिएको छ। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। शक्तिशाली एक्टिभ बिल्ट इन वान, अझ बढी फिज, अझ बढी सफाई। कोरोना संक्रमणबाट नेपालमा थप 33 जनाको ज्यान गयो। एकै दिन 5727 संक्रमित थपिए। सरकारका सभा सम्मेलन र तडक भडकले कोरोना संक्रमण बढेको काङ्ग्रेसको आरोप। आवश्यक स्वास्थ्य सामग्रीको पर्याप्त आपूर्ति गर्न माग। इन्डोनेसियामा भारी वर्षापछि आएको बाढी पहिरोमा परि 3 जनाको मृत्यु, 9 जना बेपत्ता। र नेपाली क्रिकेटका सम्पूर्ण प्रतियोगिताहरू स्थगित। मेरो हिरो सुपर स्प्लेन्डर
मेरो हिरो कति प्यारो अरू पनि होला राम्रो तर पनि मेरै हिरो प्यारो पहाड हेर ओहो तराई कति सुन्दर हाम्रो बाधा भने कति हो त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो घाम लागे हुन्छ धुलो पानी परे हिलो मैलो त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। तपाईको आफ्नै व्हील अब भएको छ एक्टिभ व्हील 2-in-1। नीलो र सुन्तला रङको चम्किलो दानायुक्त एक्टिभ व्हील 2-in-1 ले दिन्छ अझ बढी फिज र अझ बढी सफाई। शक्तिशाली एक्टिभ व्हील 2-in-1 अझ बढी फिज अझ बढी सफाई। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवनमा सक्रिय कोरोना संक्रमितको संख्या 836 पुगेको छ। स्वास्थ्य कार्यालय चितवनले जारी गरेको तथ्याङ्कमा सक्रिय 836 संक्रमित मध्ये 774 होम आइसोलेसनमा र हस्पिटल आइसोलेसनमा 62 जना रहेका छन्। संक्रमित मध्ये भरतपुर महानगरपालिकामा सर्वाधिक 704, रत्नगर नगरपालिकामा 71, खैरहनी नगरपालिकामा 21, राप्ती नगरपालिकामा 18, कालिका नगरपालिकामा 11, माडी नगरपालिकामा 9 र इच्छाकामरा गाउँपालिकामा 1 जना रहेका छन्। चितवनमा अहिलेसम्म कोरोना संक्रमितको संख्या 7804 पुगेको छ भने 6852 संक्रमित निको भई घर फर्किसकेका छन्। अहिलेसम्म संक्रमणबाट मृत्यु हुनेको संख्या भने चितवनमा 117 पुगेको छ। चितवनमा आज निषेधाज्ञाको पहिलो दिन आज निकै कडाइका साथ निषेधाज्ञा जारी गरिएको छ। लकडाउन अर्थात् निषेधाज्ञाको पहिलो दिन आज चितवनमा चहल पहलमा कडाइ गरिएको छ। जिल्लाको विभिन्न स्थानमा खटिएका सुरक्षाकर्मीहरूले लकडाउनलाई प्रभावकारी बनाइरहेका छन्। चीनको वुहानबाट फैलिएको कोरोना भाइरस पुनः 1 वर्षपछि फैलिएपछि यसको नियन्त्रणको लागि जिल्लामा लकडाउन गरिएको हो। चहल पहलमा कडाइ भए पनि सडकमा सवारी साधन भने देखिन्छन्। पैदल यात्रीहरू पनि सडकमा देखिन्छन्। बैंक तथा अस्पतालमा सेवा दिन तथा लिन आउनेहरूका कारण सडकमा केही मात्रामा सवारी साधन देखिएको भरतपुरमा खटिएका एकजना सुरक्षाकर्मीले जानकारी दिए। केही व्यक्तिहरू स्वास्थ्य सुरक्षाका साधन प्रयोग नगरी ओहोर दोहोर गरिरहेको पनि देखिन्छ। यस्तै चितवनको भरतपुर क्षेत्रमा रहेका केही बैंकहरूले सुरक्षा मापदण्ड नअपनाई बैंक खोलेको भेटिएको छ। त्यहाँ सामाजिक दूरी समेत पालना भएको छैन। कालिका एफएमबाट समाचार सङ्कलनमा जाँदा यस्तो दृश्य देखिएको हो। जिल्लामा अहिलेसम्म 7804 जनामा कोरोना भाइरस सङ्क्रमण देखिएको छ। 15 दिनका लागि गरिएको लकडाउन यही वैशाख 31 गते खुल्नेछ। कालिका समाचारमा अब अर्थ समाचार। विश्वव्यापी फैलिएको कोरोना भाइरसको जोखिम रहँदासम्म रसुवागढी नाकामा कडाइ गरिने भएको छ। नाकामा कडाइ नगर्दा कोरोनाको जोखिम थप बढ्ने भएकाले अहिलेको अवस्थालाई नै निरन्तरता दिने भएको हो। 1 वर्ष अघिदेखि नाकामा मानिसको आवत जावत रोकिएको छ भने चीनिया सामग्री चीनिया गाडीले नै ल्याइरहेका छन्। बिहिबार रसुवागढीमा रहेको नेपाल चीन जोड्ने मितेरी पुलमा बसेको 2 देशबीचको सीमा सुरक्षा बैठकले नाकामा आवत गर्न नदिने, चीनिया गाडीले नै सामग्री नेपालसम्म ल्याएर झार्ने, स्वास्थ्य सुरक्षा मापदण्ड पालना गर्ने लगायतका विषयलाई नै निरन्तरता दिएको हो। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। इन्डोनेसियामा भारी वर्षापछि आएको बाढी पहिरोमा परि 3 जनाको मृत्यु भएको छ। 9 जना हराइरहेका छन्। इन्डोनेसियाको सुमात्रा टापु नजिक गएको पहिरोका कारण दर्जनौं घर पुरिएका छन्। पहिरोमा हराइरहेकाहरूको खोजी जारी छ। बाढी प्रभावितहरूलाई सुरक्षित स्थानतर्फ सारिएको छ। बाढीले नदी कटान गरी बस्तीमा प्रवेश गर्दा सयौं घर परिवार विस्थापित भएका छन्। भारी वर्षा जारी रहेकाले थप क्षति हुन सक्ने भन्दै सर्वसाधारणलाई सचेत रहन सरकारले आग्रह गरेको छ। इन्डोनेसियामा यही महिनाको सुरुमा बाढी पहिरोमा परि 200 बढीको मृत्यु भइसकेको छ। कालिका समाचारमा अब खेल समाचार।
नेपालमा देखिएको दोस्रो चरणको कोरोना महामारीसँगै राष्ट्रिय तथा उमेर समूहले खेल्ने सम्पूर्ण राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिता अनिश्चित समयको लागि स्थगित भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले कोरोना महामारीको कारण 21 विज्ञप्ति जारी गर्दै प्रस्तावित राष्ट्रिय प्रतियोगिता जिल्ला तथा प्रदेश छनौट तथा द्विपक्षीय तथा त्रिकोणात्मक अन्तर्राष्ट्रिय सिरिज स्थगित भएको जनाएको छ। सम्पूर्ण जिल्ला तथा प्रदेश सङ्घलाई खेलका सम्पूर्ण गतिविधिहरूको सूचना जारी नगर्नसम्म स्थगित गर्न प्रेस विज्ञप्ति मार्फत जानकारी गराइएको छ। क्यानको कार्यतालिका अनुसार नेपालले आगामी मेमा नामिबियासँग एक दिवसीय सिरिज खेल्ने तयारी थियो। जेठमा 19 वर्ष मुनिको राष्ट्रिय प्रतियोगिता आयोजना गर्न जिल्ला र प्रदेश छनौट गर्ने तयारी गरेको थियो। कोरोना महामारीले देखाउँदै क्यानले भारतको उत्तराखण्ड टोलीसँग महिला राष्ट्रिय टोलीले खेल्ने भनिएको एक दिवसीय तथा T20 सिरिज स्थगित गरिसकेको थियो। नेपालले यसै साता ट्यु क्रिकेट मैदानमा मलेसिया र नेदरल्यान्डसँगको त्रिकोणात्मक T20 सिरिज ब्याटिङमा उत्कृष्ट प्रदर्शनका साथ उपाधि जितेको थियो। नेपालले फाइनलमा नेदरल्यान्ड्सलाई 142 रनको फराकिलो अन्तरले हराउँदै उपाधि जितेको थियो। एकता शान्ति र संस्कारको सम्वाह कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। शक्तिशाली एक्टिभ व्हील 2-in-1, अझ बढी फीज, अझ बढी सफाई। कोरोना संक्रमणबाट नेपालमा थप 33 जनाको ज्यान गयो। एकै दिन 5727 संक्रमित थपिए। सरकारका सभा सम्मेलन र तडक भडकले कोरोना संक्रमण बढेको कांग्रेसको आरोप। आवश्यक स्वास्थ्य सामग्रीको पर्याप्त आपूर्ति गर्न माग। इन्डोनेसियामा भारी वर्षापछि आएको बाढी पहिरोमा परि 3 जनाको मृत्यु, 9 जना बेपत्ता। र नेपाली क्रिकेटका सम्पूर्ण प्रतियोगिताहरू स्थगित। एकता शान्ति र संस्कारको सम्वाह कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म समीक्षा पुरी बिदा हुन्छु। नमस्कार।